त्यो सम्मानजनक तवरले चाहिँ जिउनुको लागि जुन अहिले चाहिँ मधेशमा यो चाहिँ जुन अहिले चाहिँ नागरिकताको चाहिँ जुन यो अहिले चाहिँ भनौं न ढिलाइ सुस्तीको जुन गरिरहेको छ संविधानको भावना र मर्म ऐनहरू बनाएर त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्नेमा पनि ढिलाइ सुस्ती भइरहेको छ वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ यस्ता मुद्दाहरू राष्ट्रिय मुद्दा जसले कि मधेसलाई पनि पिरोलिरहेको छ आम नेपाली जनताले चाहिँ पिरोलिरहेका मुद्दाहरूलाई चाहिँ अब चाँडो से चाँडो टुङ्गोमा पुर्याएर जीवनलाई चाहिँ के हो भन्दाखेरि हरेक नेपालीको जीवन यो भनौँ न चाहना चाहिँ के हो भन्दाखेरि अलि चाहिँ हरेक नेपालीको जीवन र जीविकोपार्जन चाहिँ सहज होस् भन्ने चाहिँ चाहना छ र नेपाली कङ्ग्रेस अहिले यो 14 महाधिवेशन पनि यो के भइरहेको छ त भन्दाखेरि हामीले त यो चाहिँ भनौँ न बहुदल व्यवस्था पुनर्बाली भइसकेपछि आठौँ नवौँ दसौँ एघारौँ बाह्रौँ तेह्रौँ महाधिवेशन हामीले चाहिँ धेरैले चाहिँ भोगेका छौँ हामी चाहिँ अनुभव छ हामीलाई र अहिलेको जस्तो यो 14 महाधिवेशन जस्तो यो चाहिँ अस्त व्यस्तता र चाहिँ के हो भन्दाखेरि अधिवेशन प्रारम्भ भइसक्यो तर क्रियाशील सदस्यताको अहिलेसम्म पनि दुईवटा जिल्लाको चाहिँ अझ पनि बाँकी रहेको यस्तो चाहिँ अन्यलतामा चाहिँ महाधिवेशन कहिले भएको छ चार चार पटक चाहिँ के छ भन्दाखेरि महाधिवेशनको तिथिमिति टोकिसकेको छ परिवर्तन हल्का रूपमा चाहिँ गरिरहेको छ नेताहरूको चाहिँ केन्द्रीय स्तरका नेताहरू त्यसमा पनि विशेष गरेर पार्टी सभापति र पदाधिकारीहरू जो छ तेह्रौँ महाधिवेशनबाट चाहिँ निर्वाचित भएकाहरूले यो पार्टीलाई चाहिँ यसरी चाहिँ व्यतिथिमा राख्न पाइन्छ यो चाहिँ क्रियाशील सदस्यता यो खास गरेर चाहिँ केही विवादै नभएको कुरालाई यो चाहिँ विधि र नियमअनुसार चाहिँ दिनुपर्ने चाहिँ नदिने र चाहिँ समितिमाथि समिति गठन गर्ने र चाहिँ आफ्नो चाहिँ यो चाहिँ के छ भन्दाखेरि विशेषको चाहिँ पहुँच बढाउनुको लागि यो चाहिँ रिजल्टलाई चाहिँ के हो भन्दाखेरि आफ्नो पक्षमा पार्नुको लागि यो क्रियाशील सदस्यतामा जुन खेलबाड गरिरहेको छ त्यसले चाहिँ काङ्ग्रेसलाई चाहिँ राम्रो गर्दैन 14 महाधिवेशन आइरहेको छ अब चाहिँ के छ भन्दाखेरि उम्मेदवारहरू त थुप्रै हुन्छन् सम्भावना भनेको त अब सम्भावना त धेरै होला तर हुनुपर्ने के हो त भन्दाखेरि काङ्ग्रेसको महाधिवेशनको यो चाहिँ जुन मङ्सिर 9 गते महाधिवेशन चाहिँ 14 महाधिवेशन सुरु चाहिँ हुनु पर्यो We'll be right back.